मलाई खासै फरक पर्दैन तपाईँ कतिको ह्यान्डसम हुनुहुन्छ, तपाईँ कतिको सुन्दरी हुनुहुन्छ, तपाईँको सम्पत्ति कति छ, तपाईँको परिवार कस्तो छ, तर यदि तपाईँसँग त्यो आनन्द नै छैन भने तपाईँको जीवन वास्तवमै अर्थहीन छ प्रिय। तपाईँको जीवन मात्र होइन मेरो जीवन पनि, मसँग कति धेरै रुपियाँ पैसा छ, मसँग कति धेरै सम्पत्ति छ, म कतिको ह्यान्डसम छु भन्ने कुराले खासै त्यति धेरै फरक नपार्दो रहेछ यदि म भित्र आनन्द छैन भने। बुझ्नुभयो? यदि मसँग आनन्द नै छैन भने वास्तवमै मेरो जीवन त अर्थहीन रहेछ। त्यही पनि स्पेसली ख्रिस्टमा हुनेहरूको जीवनमा नै आनन्द भन्ने कुरा छैन भने, आनन्दित जीवन छैन भने वास्तवमै लाइफ के हो रहेछ भन्दाखेरि मिनिङलेस छ। हामी ख्रिस्टलाई विश्वास त गरेका छौँ तर हाम्रो जिन्दगी नै अशान्तिले भरिएको छ, झगडालु स्वभावले भरिएको छ भने त्यो त के जीवन भन्नु र प्रिय। प्रभुले त हामीलाई प्रेममा रहन सिकाउनु भएको छ, आनन्दित भएर जिउ भनेर सिकाउनु भएको छ, आनन्द गर भनेर सिकाउनु भएको छ, आनन्दले भरिपूर्ण हो भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। तर यदि इसाईको परिवारभित्र नै झगडा छ, अशान्ति छ, मेलमिलाप छैन, प्रेम छैन भने त्यो त के लाइफ भन्नु प्रिय, के क्रिस्चियन लाइफ भन्नु त्यसलाई त। हाम्रो प्रभुले यो कुरा सिकाउनु भएन प्रिय। कतिजनाको जीवनमा प्रशस्त पैसा छ तर पनि उनीहरूको जीवनमा आनन्द भन्ने छैन, शान्ति भन्ने कुरा छैन। तर आज प्रिय मैले तपाईँलाई बताउन चाहेको, परमेश्वरले तपाईँलाई मलाई यति सुन्दर जीवन दिनुभएको छ, हामीले जिउनै मौका पाएका छौँ, हामी परमेश्वरको परिवारभित्र छौँ अनि हामी नै अशान्तिमा जिउँदैछौँ, हामी नै रिसालु भएर जिउँदैछौँ, झगडालु भएर जिउँदैछौँ भने प्रिय हामीले सोच्नुपर्ने कुरा छ, हामीले सोच्नुपर्छ। प्रभु चाहनुहुन्छ उहाँको छोराछोरीहरू आनन्दले भरिएको। यदि तपाईँ र म आनन्द भएर जिएनौँ भने हामी भित्र भएको जुन पनि प्रभुले दिनुभएको खुसी छ, रमाहाट छ, आनन्दको कुरा छ, दुष्टले चोर्नेवाला छ, दुष्टले चोर्छ प्रिय, त्यो त चोर्नकै लागि आएको हामीलाई थाहा छ। हामी भित्र भएको खुसीलाई, हामी भित्र भएको त्यो प्रसन्नलाई, रमाहाटलाई दुष्टले चोर्छ, चोर्नका लागि तयार छ। तर प्रभु चाहनुहुन्छ हाम्रो जीवनमा होस् या नहोस् रमाहाट गरेर आनन्दमा जिएर प्रभुलाई महिमा दिएको उहाँ चाहनुहुन्छ। तर हाम्रो जीवन अशान्तिमा छ, जहिले पनि अरूसँग झगडा गर्नु मनपर्ने, लडाइँ गर्नु मनपर्ने, हामी अरूसँग ईर्ष्यालु भएर जिउने, कसरी हामीले प्रभुलाई आराधना गर्न सक्छौँ यस्तो हृदय बोकेर? कसरी प्रभुलाई हामी हालेलु या प्रभु तपाईँलाई महिमा सक्दैनौँ प्रिय। यस्तो प्रभुले, यस्तो आराधनालाई प्रभुले लिनु सक्नुहुन्न। तर मित्र, पहिले तपाईँको घिनलाग्दो स्वभावलाई त्याग्नु पर्यो। हो, प्रभुले सुन्नु होला तर तपाईँको जीवनलाई प्रभुले हेर्दै हुनुहुन्छ, तपाईँ अझै पनि बदलिनु पर्नेछ। त्यही कारण मित्र, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा यदि त्यो आनन्दको अभाव छ भने नि तपाईँले समथिङ, केही कुरालाई तपाईँले अब परिवर्तन गर्नुपर्नेछ। यु निड टु चेन्ज समथिङ। यदि तपाईँको परिवारभित्र, तपाईँको सम्बन्धभित्र, इष्टमित्रभित्र, मण्डलीभित्र त्यो आनन्दलाई तपाईँले देख्नु भएन भने तपाईँले सोच्नुहोस्, देयर इज समथिङ रङ। प्रेम छैन, मेलमिलाप छैन भने केही कुरा सुधार्नु पर्नेछ। आउनुहोस् त हामीहरू योन्नाको पुस्तक 15:11। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्
र तिमीहरूको आनन्द भरिपूर्ण होस्। बच्चनले स्पष्ट बताइसकेको छ, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्। प्रभुको आनन्दलाई हेर्नुहोस्, प्रभुको आनन्द चाहिँ जब तपाईँ र मेरो जीवनमा छ भने नि तपाईँ र म सबै कुरामा भरिपूर्ण हुन्छौँ। हामीले अरूको आरिस गर्नु पर्दैन, अरूको रिस डाह गर्नै पर्दैन प्रिय। तर जब हामी प्रभुको आनन्दमा जिउन थाल्छौँ नि हामीलाई संसारको थोक केही जस्तो लाग्दैन, संसारको सम्पत्ति केही जस्तो लाग्दैन, हामी आफैलाई केही जस्तो लाग्दैन। तर आज प्रभु चाहनुहुन्छ उहाँको ग्रेसमा, उहाँको अनुग्रहमा खडा भएको र उहाँको आनन्दमा तपाईँ र म रहेको उहाँ चाहनुहुन्छ। किनभने उहाँको आनन्दमा चाहिँ साँच्चै नै प्रभुले हामीलाई तृप्त बनाउनुहुन्छ। धेरै मानिसहरूसँग प्रशस्त कुरा छ तर पनि उनीहरू आनन्दित हुन सकेको छैन, उनीहरू सफलतै सफलतामा छ तर पनि आनन्दित हुन सकेको छैन। किन भन्दाखेरि उनीहरूको जीवनमा ख्रिस्ट नै छैन, ख्रिस्ट यसो नै उनीहरूको हुन्छ नि मुख्य पात्र छैन। त्यही कारणले गर्दाखेरि उनीहरूसँग सम्पत्ति छ, धन कुरा सबै कुरा छ तर आनन्द नै नभइसकेपछि प्रिय, धन सम्पत्ति जतिसुकै होस् आनन्द नै छैन भने त्यो त वास्तवमै युजलेस लाइफ हो यार, त्यो त एकदमै हुन्छ नि अर्थहीन लाइफ हो। तर म तपाईँलाई भन्छु प्रिय, ख्रिस्टको आनन्दमा चाहिँ हामी जिउनु नि यति मजाको कुरा छ। ख्रिस्टलाई हाम्रो सेन्टर पोइन्ट बनाउनु चाहिँ मजाको कुरा छ। त्यहाँ चाहिँ के छ, यदि हामीले ख्रिस्टलाई हाम्रो सेन्टर बनायौँ भने नि, मुख्य केन्द्र बनायौँ भने नि, त्यहाँ चाहिँ के छ, आनन्द छ, आशिष छ, प्रेम छ, भलाइ छ, दया छ, करुणा छ, सबै थोक ख्रिस्टमा छ। सो ख्रिस्टमा यदि तपाईँ त्यो आनन्दलाई तपाईँ पाउन चाहनुहुन्छ भने तपाईँको मेन सेन्टर चाहिँ प्रभुलाई बनाउनुहोस्। कसो घरमा समस्या छैन र सानोतिनो मिसअन्डरस्ट्यान्डिङ हुँदैन होला र, अभियसली हुन्छ, तर त्यसलाई नै हामीले ठुलो बिग डिल बनाएर, ठुलो इस्यु बनाएर लग्यो भने त्यहाँ चाहिँ समस्या छ फेरि। हो सानोतिनो मिसअन्डरस्ट्यान्डिङ हुन्छ प्रिय, तर त्यसमा त्यसलाई बनाउन सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस्तो अवस्थामा प्रभुलाई हामीले बुद्धि माग्नु, उहाँको अनुग्रहमा बढ्नु, उहाँको ज्ञानमा बढ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर हामी आफै न्यायकर्ता बनेर हामी धेरै कुराहरू हुन्छ नि निर्णय गर्छौँ अनि परिवार भत्केको छ, मण्डली भत्केको छ, जताततै विभाजनको कुराहरू छ। यो कुरा चाहिँ जब हामीले आफ्नो सेल्फ हामी डिसिसन गर्छौँ भनेदेखिलाई यो कुराहरू बिग्रन्छ, यो कुराको विनाशहरू हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु उहाँको त्यो डिसिसनलाई, उहाँको निर्णयलाई खोज्नुहोस्। तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँसँग सम्पत्ति भएर पनि तपाईँ एकदमै तपाईँ हुन्छ नि आनन्द भएको जस्तो भएर तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँलाई के कुराको आवश्यक छ, देयर इज समथिङ यु रियली निड, तपाईँलाई केही कुराको अभाव छ, त्यो चाहिँ के हो, प्रभु येशु ख्रिस्ट। तपाईँसँग सम्पत्ति भएर तपाईँले ख्रिस्टलाई भुल्नु भयो नि त, त्यही कारणले तपाईँसँग सबै कुरा छ तर तपाईँमा आनन्द छैन भने त्यहाँ ख्रिस्ट छैन नि। तपाईँसँग सबै कुरा छ तर तपाईँमा त्यो शान्ति खुसी नै छैन भने त्यहाँ ख्रिस्ट छैन प्रिय। तपाईँले ख्रिस्ट येशूलाई मुख्य पात्र बनाउनु पर्नेछ तपाईँको लाइफमा, अनि मात्र तपाईँले तपाईँको जीवनमा आनन्दलाई पाउनुहुन्छ। पावलले त्यही कुरा बताउँछन् फिलिपी 4:4, आनन्द गर, म फेरि पनि भन्दछु तिमीहरू आनन्द गर। आनन्द गर्ने कुरा चाहिँ एक दिन मात्र होइन, दुई दिन होइन, अहिले हुँदा मात्र होइन, एभ्री डे, समस्याको बेलामा पनि,
परिस्थितिहरुको अवस्थामा पनि अब कसलाई चाहिँ गर्न मन पर्छ होला र समस्याको बीचमा आनन्द गर्न तर हामीलाई प्रभुले त्यही कुरा सिकाउनु भएको छ त के गर्ने आनन्द गर्न सक्नु पर्यो समस्यामा पनि पावलले त्यो कुरा बताउनु हुन्छ नत्र त भने हामीले पाएको आनन्द चाहिँ दुष्टले चोर्छ प्रभुलाई त्यो कुरा थाहा छ हामीले पाउनुपर्ने जुन आनन्द हामीमा भएको आनन्द चाहिँ दुष्टले चोर्नेवाला छ अनि प्रभु त्यो कुरा चाहनुहुन्न प्रिय त्यो कुरा तपाईँ र मेरो लागि प्रभुले दिनुभएको हो अनि प्रभु चाहनुहुन्छ हामी त्यो आनन्दमा रहेर जिएको उहाँको जनहरू अशान्तिमा जिएर लडाइँ झगडा गरेर परिवारमा लडाइँ गर्दै बसेको झगडा गर्दै बसेको मिसअन्डरस्ट्यान्ड हुँदै बसेको एकअर्कामा टोकाटोक लडाइँ गराकर गरेको परम प्रभु चाहनुहुन्न प्रिय प्रभुले चाहनुभयो आनन्द गरेर जिउ न तिमीहरू तिमीहरू मेरो आनन्दमा तिमीहरू भरिपूर्ण हो भनेर प्रभुले भन्दै हुनुहुन्छ तर आनन्द छैन आज हाम्रो जीवनमा कारण हामी आफ्नो प्रयासमा धेरै कुरा गर्दैछौँ परिवारभित्र विभाजन छ लडाइँ छ झगडा छ तर प्रभुको आनन्दलाई खोजौँ न त्यहाँ चाहिँ प्रभुले हामीलाई तृप्त बनाउनुहुन्छ त्यहाँ चाहिँ प्रभुले हाम्रो सम्बन्धमा काम गर्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो हुन्छ नि परिवारलाई एउटा शान्तिमा प्रभुले हामीलाई दोहोऱ्याउनुहुन्छ हाम्रो परिवारको सम्बन्धलाई असल बनाउनुहुन्छ तर त्यसको लागि तपाईँ उहाँसँगको घनिष्ठ सम्बन्धमा बस्नुपर्नेछ तपाईँले त्यतिखेर त्यो अपार आनन्दलाई प्राप्त गर्न थाल्नुहुन्छ जब तपाईँ उहाँको आनन्दमा रमाउनुहुन्छ त्यसको मतलब तपाईँसँग नहुँदाखेरि पनि प्रभु धन्यवाद छ तपाईँलाई महिमा प्रशंसा तपाईँ गीत गाएर हुन्छ कि तपाईँ नाचेर हुन्छ तपाईँले बोलेर हुन्छ प्रार्थना गरेर हुन्छ जब तपाईँसँग अभाव हुँदाखेरि पनि आवश्यक हुँदाखेरि पनि प्रभुसँग तपाईँ हुन्छ नि धन्यवादी बन्नुभयो भने यहाँ चाहिँ तपाईँ त्यो आनन्दमा प्रभुमा तपाईँले घमण्ड गर्दै गरेको कुरामा तपाईँ आफैले आनन्द प्राप्त गर्नुहुन्छ तपाईँले दिँदै हुनुहुन्छ तर तपाईँले पाउँदै पनि हुनुहुन्छ यहाँ चाहिँ प्रभुले काम गर्नुहुन्छ सो त्यही कारणले गर्दाखेरि हाम्रो आत्माले आनन्द यदि पाउँछ भने उहाँमा मात्रै पाउँछ त्यसको लागि चाहिँ हामी साँच्चै नै प्रिय उहाँको उपस्थितिमा जान सक्नु पर्यो उहाँमा हामीले आनन्द प्राप्त गर्नु छ भने हामीले साँच्चै नै प्रिय उहाँको उपस्थितिलाई खोज्नै पर्छ उहाँसँगको घनिष्ठ सम्बन्धलाई हामीले निर्माण गर्न सक्नुपर्छ तर झगडा गरेर लडाइँ गरेर हामी नबसौँ त्यसले हाम्रो जीवनमा आशिषलाई लिएर आउँदैन प्रिय नत्र त भने दुष्टले हाम्रो जीवनमा भएको त्यो शान्ति त्यो खुसी आनन्दलाई चोर्नेवाला छ एन्ड गाड डजन्ट वान्ट द्याट परमेश्वर त्यो कुरा चाहनुहुन्न तपाईँलाई दिएको त्यो आनन्द हो तपाईँलाई दिएको खुसी हो प्रसन्नको कुरा सो त्यो कुरा ले परमेश्वरलाई महिमा दिएको उहाँ चाहनुहुन्छ सो तपाईँको जीवन तपाईँले कसरी जिउँदै हुनुहुन्छ मलाई थाहा छैन तर हामीसँग भएको आनन्द चाहिँ प्रभुले हामीलाई दिनुभएको आनन्द हो यो बिटुलिनको लागि यो चाहिँ युजलेस यो चाहिँ हुन्छ नि कसैको लागि दिएको होइन यो नचलाउने कुरो होइन हाम्रो लागि दिनुभएको हामीले यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ आनन्द चाहिँ हामीले गरेर जियौँ भनेदेखिलाई दुष्टको हरेक योजनाहरू खत्तम हुन थाल्छ तर आनन्द गर्न हामीले सिकौँ यदि तपाईँको जीवनमा त्यो समस्या छ भने प्रभुलाई कसरी दिन सक्छौँ भनेदेखिलाई आनन्द गरेर प्रार्थना गरेर महिमा उहाँलाई प्रशंसा तपाईँ गीत गाउनु जानुहुन्न भने पनि तपाईँले जस्तोसुकै तरिकाले प्रभुलाई महिमा दिन सक्नुहुन्छ प्रभुले त्यो महिमालाई लिनुहुन्छ त्यो चाहिँ आनन्द हो प्रिय आमेन हुन्छ शान्तिमा जिउनुहोस् परिवारमा होस् समाजमा होस् जहाँसुकै प्रभुले तपाईँको जीवनमा आशिष गर्नुभएको होस् जय मसीह